लामो समयसम्म आधारभूत तह, प्राथमिक तह, त्यस पछाडि न्यून माध्यमिक तह हुँदै अहिले माध्यमिक पनि 10.2 कक्षा सञ्चालन भएको विद्यालय यो। गाउँपालिकाभित्र विद्यार्थीको उच्च चाप भएको विद्यालय यो। गाउँपालिका भरिमा उत्कृष्ट नतिजा ल्याउने मध्येको विद्यालय हो। यो विद्यालयमा कार्यरत शिक्षकहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ पूर्ण रूपमा माध्यमिक तहको दरबन्दी पर्याप्तता छैन। मैले देखिरहेको छु यहाँ धेरै अभिभावकज्यूहरू यो विद्यालयलाई अगाडि बढाउनको लागि जुर्मुनारहेको देखेको छु। धन्यवाद छ यहाँहरूलाई। यस्तै शक्तिहरू, यस्तै व्यक्तित्वहरू जुर्मुनाउनुपर्छ अनि मात्रै यो विद्यालय सञ्चालन गर्नको लागि सहज हुन्छ। 2052 सालमा निम्न माध्यमिक हामीले सुरु गऱ्यौँ। 52 साल पुस 1 गतेबाट हामीले निम्न माध्यमिक सुरु गऱ्यौँ। यो दुर्भाग्य थियो, त्यही सालको फागुन 1 गतेबाट देशमा दीर्घकालीन द्वन्द्व सुरु हो र हामीले विद्यालयको संरचना बचाउन जुन किसिमको बलिदानी त्यतिखेर गर्नु पर्यो त्यो खाली खेल्नेहरूलाई थाहा छ र त्यो खालीमा नाच्नेहरूलाई त्यो तापको पीडा थाहा छ। म सबै अभिभावक मित्रहरूलाई म गम्भीर बनाउन चाहन्छु। हामीले काम गरेदेखिको हेर्दै आउँदाखेरि वर्षको 4 देखि 5 लाख रुपियाँ, त्यही 5 लाख पनि 4 देखि 4.5 लाख रुपियाँ। त्यो के पैसा? तपाईँहरूले बच्चाहरू भर्ना गर्नु हुन्छ नि, बच्चाहरू भर्ना गरेको शुल्क, त्यसपछि परीक्षा, त्रैमासिक परीक्षा, पहिलो फाइनल परीक्षा, त्यो परीक्षामा दिएको पैसा 4 देखि 4.5 लाख रुपियाँ त्यो पैसा आउँछ। यो विद्यालयमा यो अवस्थासम्म आइपुग्नको लागि विद्यालयको सबैभन्दा पहिला स्थापना गर्नुहुने आदरणीय व्यक्तित्वहरू जो दिवंगत हुनुहुन्छ उहाँहरूप्रति हार्दिक श्रद्धासम्म टक्राउन चाहन्छु। त्यसै गरी यो विद्यालयलाई यो अवस्थासम्म आइपुग्नको लागि अहोरात्र योगदान
व्यवस्थापन पुनर्गठन कार्यक्रम उद्घाटन समारोहका आदरणीय सभापति तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, हामीबाट पाइनुभयो आजको प्रमुख अतिथि ज्वालामुखी गाउँपालिकाका आदरणीय अध्यक्ष विमल सिन्हाज्यू, विशेष अतिथि जिल्ला समन्वय धादिङका सदस्य, जिल्ला समन्वय समिति धादिङका सदस्य सामुनी बागराज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष, ज्वालामुखी कार्यपालिका सदस्य, वडा सदस्यज्यूहरू, गाउँ शिक्षा कार्यालयका अधिकारीज्यू, मञ्चमा रहनुभएका यो विद्यालयका पूर्व अध्यक्षज्यू, पूर्व प्रभाज्यू, अन्य सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अतिथिज्यूहरू, आयोजक व्यवस्थापन समितिका र शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू, म सबैमा पूर्व जनप्रतिनिधि तथा पूर्व व्यवस्थापन तर्फको समितिको तर्फबाट यहाँहरूमा अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ, समयले नेतृत्व काटेको छ, म धेरै कुरा राख्न चाहन्न। म सर्वप्रथम यो विद्यालय स्थापना गरेर यो ठाउँसम्म ल्याउने ती अग्रजहरू जसले कठिन घडीमा यो विद्यालयलाई स्थापना गरिदिनु हो र आज 58 वर्ष पार भइरहेको छ, ती अग्रजहरूलाई यतिखेर सम्झन चाहन्छु र उहाँलाई सम्मान गर्न चाहन्छु। त्यस्तै यो विद्यालयमा हिजोदेखि आफूलाई संलग्न गरेर योगदान गर्दै यो ठाउँसम्म ल्याउनु हुने अग्रज र समकालीन सबै मित्रहरूप्रति पनि म सम्मान गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ। अघि विद्यालयको इतिहास पढ्दा 2019 साल चैत 20 गतेलाई हामीले स्थापना दिवस मानेका छौँ। जुन बेलामा सामन्ती पञ्चायती व्यवस्था थियो, त्यो बेलामा यहाँका अग्रजहरूले शिक्षाप्रति आस्था राख्दै विद्यालय स्थापना गर्नुभयो र 5 कक्षासम्म सञ्चालन हुने क्रममा 2028 सालको नयाँ शिक्षा ऐनले त्यसलाई फेरि अनुमतिमा लिएर 3 कक्षामा झर्यो। 2052 सालमा निम्न माध्यमिक हामीले सुरु गऱ्यौँ। 52 साल पुस 1 गतेबाट हामीले निम्न माध्यमिक सुरु गऱ्यौँ। यो दुर्भाग्य थियो, त्यही सालको फागुन 1 गतेबाट देशमा दीर्घकालीन द्वन्द्व सुरु हो र हामीले विद्यालयको संरचना बताउन जुन किसिमको बलिदानी त्यतिखेर गर्नु पर्यो, त्यो खाली खेल्नेहरूलाई थाहा छ र त्यो खालीमा नाच्नेहरूलाई त्यो तापको पीडा थाहा छ। म सबै अभिभावक मित्रहरूलाई म गम्भीर बनाउन चाहन्छु। त्यसकारण फेरि 2065 सालमा आएर माध्यमिक सुरु हो र यो फेरि शिशु अवस्थामा झऱ्यो। फेरि विद्यालयको संरचना सबै नयाँ स्वरूपमा गयो। यसलाई टिकाउन त्यत्तिकै गाह्रो साँग्रो हो। 2073 पछाडि हामीले सोचेको सपना फेरि 11-12 चलाउने सुरुवात गरिरहँदा अहिले यहाँले सुन्नुभयो आर्थिक हिसाब किताबको विषयमा। यहाँलाई धेरै कुरामा शङ्का उपशङ्का पनि भएको छ। धेरै मित्रहरूले मञ्चबाट पनि सुधार गर्नुभएको छ। यो सामाजिक संस्था हो, यो हामी सबैको साझा धरोहरको केन्द्र हो। यहाँको 2 रुपियाँ 2 पैसा पनि कहीँ हिनामिना हुन हुँदैन। यो विद्यालयमा निष्ठाका साथ कार्यान्वयन हुनुपर्छ, लागू गर्नुपर्छ, यसको दुई मत छैन। म नेतृत्वमा रहने साथीहरूलाई शङ्का गर्दिनँ तर कामका ढिलासुस्तीले काम समयमा सम्पन्न गर्न नसक्दाका कारणले केही कुराहरू सुनखानी माध्यमिक विद्यालयको लेखा परीक्षणको काम यहाँ सबैले थाहा छ। जिम्मेवार अभिभावकज्यूहरू हुनुहुन्छ। 2071 सालदेखि नै हुन नसकिरहेको अवस्थामा म नेतृत्वको शिक्षक अभिभावक सङ्घ र सामाजिक लेखा परीक्षण समिति गठन भएको यहाँहरूलाई विदितै छ। हामीले हाम्रो समिति गठन भए पश्चात 2071 सालदेखिको पेन्डिङ रहेको हिसाबहरूलाई हेर्दै काम सम्पन्न गरेका छौँ। सबैभन्दा पहिला
एउटा बेसिक सिद्धान्त यो सकारात्मकबाट नकारात्मकतिर भने जस्तै तपाईँलाई अलिकता बेसिक यो हिसाब किताब गन्जगोलको विषयमा तपाईँलाई अलिकता म प्रश्न पार्छु छु। त्यसपछि अरू कुराहरू नै तपाईँले खताउनु होला, म पनि खताउँछु। हामी यो शिक्षक अभिभावक सङ्घ र त्यसबाट पनि फेरि अर्को सामाजिक परीक्षण समिति तपाईँहरूले नै एउटा विश्वास गरेर यो समाजको त्यतिखेर भन्दाखेरि राजनीतिक रूपमा पनि सबै पक्ष समेटिने ढङ्गले यो भौगोलिक हिसाबले नै सबैतिरको समितिको हिसाबले र विजेताका हिसाबले पनि राम्रो हुने खाले। मैले यहाँलाई भने सामाजिक लेखा परीक्षण समितिमा 3 जना सदस्यहरू, 1 जना साना किसान कृषि सहकारी संस्था नेतृत्वको मुख्य प्रबन्धक पूर्ण अर्याल हुनुहुन्छ, 1 जना साना किसान कृषि संस्था लिमिटेडकै लेखा समितिको संयोजक आदरणीय चेतबहादुर सेनाई दाइ हुनुहुन्छ, अर्को 1 जना सदस्य हाम्रो हरिबहादुर दनाई साहब हुनुहुन्छ। त्यस्तो संयोजन मैले गरेर लेखा परीक्षण कार्ड भन्दै गरेँ। यसै कुरा तपाईँले बुझ्नु, विद्यालयमा हामीले हेर्ने भनेको आम्दानी र खर्च। तपाईँहरू सुन्नुभयो, हेड सरले प्रति वेतनको रूपमा ल्याउनु भएको हिसाब किताब एकै वर्षमा 70 लाख 80 लाख यत्रो पैसा आउने जाने खर्चको कुराहरू। हामी पनि त्यही वातावरणमा यो विद्यालयमा आएका हौँ। त्यही सुनेर यत्रो ठुलो हिसाब किताबहरू हेरेर त्यसलाई सकेल्न आफ्नो योग्यता क्षमताले भ्याएसम्मको काम गर्न विद्यालयमा आएका हौँ। तपाईँको होइन, तपाईँको अब आउन त आउँदो रहेछ 70-80 लाख नै त्यो हेड सरले भनेको जस्तै तरिकाले त्यो म्याडम भयो। मैले यहाँ राखेको थिएँ तपाईँको आउँदो रहेछ ठुलो पैसा, तर ठुलो पैसा आउनु भएको शिक्षकको तलब त्यो विद्यालयलाई भार हेर्नुहोस् है। 60 लाख रुपियाँ आउँछ, 60 लाख नै शिक्षकले तलब खाइहाल्नुहुन्छ। बुझ्नुभयो नि, कुनै शिक्षकले तलब छोड्यो भने थाहा पाउनु भएको छ? त्यत्तिकै आएर फ्रीमा पढाउनुहुन्छ र त्यो तलब खाइहाल्नुहुन्छ। अब थोरै पैसा विद्यालयले आन्तरिक आम्दानी गर्छ। त्यो पैसा भनेको संयन्त्रमा हामीले काम गरेदेखिको हेर्दै आउँदाखेरि वर्षको 4 देखि 5 लाख रुपियाँ, त्यही 5 लाख पनि 4 देखि 4.5 लाख रुपियाँ। त्यो के पैसा? तपाईँहरूले बच्चाहरू भर्ना गर्नुहुन्छ नि, बच्चाहरू भर्ना गरेको शुल्क, त्यसपछि परीक्षा, त्रैमासिक परीक्षा, पहिलो फाइनल परीक्षा, त्यो परीक्षामा दिएको पैसा 4 देखि 4.5 लाख रुपियाँ त्यो पैसा आउँछ। खास विद्यालयको आम्दानी एउटा सुन्नुहोस् है। अर्को आम्दानी भनेको यो विद्यार्थी कति विद्यार्थीको सङ्ख्या हेरेर एउटा शिक्षाले अनुदान दिने कुरा भन्छ। त्यो भनेको बढीमा 1 लाख रुपियाँसम्म त्यो आउँदो रहेछ। समय छोटो छ, मैले अलि छिटो तरिकाले केही कुरा भने मिस्टेक भएको खण्डमा यहाँसँग क्षमा प्रार्थी छु। वास्तवमा यो विद्यालयको विद्यार्थी म 2071 सालमा यो विद्यालयमा व्यवस्थापन समितिको अध्यक्ष बनेर यो दोस्रो कार्यकाल यहाँ आजको दिनमा समाप्त गर्दैछु। वास्तवमा मैले यो विद्यालयको विद्यार्थी जीवनदेखि आज सदस्य हुँदै व्यवस्थापन समितिको अध्यक्ष हुँदै आज दोस्रो कार्यकालको साथ मैले यहाँको समक्ष, यहाँको काँधमा यो जिम्मेवारी चाहिँ प्रदान गर्नको लागि, यो जिम्मेवारी दिनको लागि, यो जिम्मेवारी छोड्नको लागि यो मञ्चमा उपस्थित भएको छु र यो डेस्कमा उठेर यहाँहरू समक्ष प्रस्तुत भइरहेको छु। वास्तवमा हामीले विद्यालय सञ्चालन गर्नको लागि हामी जुझारु छौँ, उत्साहित छौँ। मैले देखिरहेको छु यहाँ धेरै अभिभावकज्यूहरू यो विद्यालयलाई अगाडि बढाउनको लागि जुर्मुना रहेको देखेको छु। धन्यवाद छ यहाँहरूलाई। यस्तै शक्तिहरू, यस्तै व्यक्तित्वहरू जुर्मुनाउनुपर्छ अनि मात्रै यो विद्यालय सञ्चालन गर्नको लागि सहज हुन्छ। तर मैले यस बिचमा यो दोस्रो खण्डको कुरा भयो, हामी खुल्ला सत्रमै छौँ। खुल्ला सत्रमा मैले केही कुराहरू यहाँहरू समक्ष बोल्नुपर्ने हुन्छ। त्यस कारणले मैले भने 2071 सालमा यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवार वहन गरेर त्यस पछाडि यो राजनैतिक राज्यको चाहिँ संशोधन प्रक्रियामा केही समय मैले यो विद्यालय व्यवस्थापनबाट बहिर्गमन भएर पुनः फेरि 2073 सालमा यो विद्यालयलाई यो अवस्थासम्म आइपुग्नको लागि विद्यालयको सबैभन्दा पहिला स्थापना गर्नुहुने आदरणीय व्यक्तित्वहरू जो दिवंगत हुनुहुन्छ उहाँहरूप्रति हार्दिक श्रद्धा समक्ष पठाउन चाहन्छु।
त्यसै गरी यो विद्यालयलाई यो अवस्थासम्म आइपुग्नको लागि अहोरात्र योगदान सदस्यज्यू, वडा नम्बर 6 का वडा अध्यक्षज्यू, जनप्रतिनिधि मित्रहरू, विभिन्न क्षेत्र र वर्गबाट उपस्थित रहनुभएका आदरणीय अतिथि महानुभावहरू, आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला 13औं अभिभावक भेला र विद्यालय व्यवस्थापन समितिको पुनर्गठन कार्यक्रम छ। यो भेलाले एउटा सबल, सक्षम, समाजसेवी, शिक्षा प्रेमी नेतृत्व चयन गर्न सकोस्। म यो भेलाको अभिभावक भेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यहाँ जुन भूमिकामा निमन्त्रणा गर्नुभयो म यहाँलाई धन्यवाद दिन चाहन्छु। लामो समयसम्म आधारभूत तह, प्राथमिक तह, त्यस पछाडि न्यून माध्यमिक तह हुँदै अहिले माध्यमिक पनि 10.2 कक्षा सञ्चालन भएको विद्यालय यो। गाउँपालिकाभित्र विद्यार्थीको उच्च चाप भएको विद्यालय यो। गाउँपालिकाभरिमा उत्कृष्ट नतिजा ल्याउने मध्येको विद्यालय हो। यो विद्यालयमा कार्यरत शिक्षकहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ पूर्ण रूपमा माध्यमिक तहको दरबन्दी पर्याप्तता छैन। त्यसै गरी हामीले माध्यमिक तह सञ्चालन भएको, माध्यमिक दरबन्दी प्राप्त नभएको विद्यालयहरूमा एउटा माध्यमिक सरहको अनुदानको व्यवस्थापन गाउँपालिकाबाट गरेका छौँ। रु 3,50,000 रुपियाँ एकमुष्ट रूपमा विद्यालयले प्राप्त गर्छ। त्यसमा विशेष गरेर गणित, विज्ञान र अङ्ग्रेजी शिक्षकलाई पहिलो प्राथमिकतामा राखेर शिक्षक व्यवस्थापन गर्ने। यदि विद्यालयमा त्यो चलिराखेको छ, एभाइलेबल छ भनेदेखि त्यसको वैकल्पिक व्यवस्थापन गर्ने हामीले व्यवस्थापन गरेका छौँ। त्यसै गरी हाम्रो गाउँपालिकाभित्रको यो पहिलो विज्ञान कक्षा सञ्चालन हुने +2 11-12 यहाँ विज्ञान संकाय अन्तर्गत पढाइ हुन्छ। गाउँपालिकाले गत वर्ष र यस वर्ष पनि यहाँ रकम विनियोजन गरेको छ। यो हाम्रै सम्पत्ति हो भनेर हामीले यसमा रकम विनियोजन गरेका छौँ। यहाँहरूले त्यसको भरपुर उपयोग र भरपुर सदुपयोग गरिदिनु होला भन्ने हामीले आशा राखेका छौँ। एउटा विद्यालय राम्रो हुनका लागि, एउटा विद्यालयबाट राम्रो शैक्षिक स्तर हामीले प्राप्ति गर्नका लागि, एउटा विद्यालयबाट हामीले राम्रो शैक्षिक उपलब्धि हासिल गर्नका लागि 3वटा विषयको सम्मिश्रण हुन आवश्यक छ भन्ने मलाई लाग्दछ। पहिलो कुरो विद्यार्थी भाइ बहिनीहरूले यहाँले राम्रोसँग पढ्नु होला, ध्यान दिएर पढ्नु होला। विद्यार्थी अनुशासित हुनुपर्छ, विद्यार्थी नैतिकवान हुनुपर्छ, विद्यार्थी चरित्रवान हुनुपर्छ। मैले यी कुराहरू भनिरहँदाखेरि विद्यार्थी भाइ बहिनीहरू यहाँ प्राङ्गणमा ज्यादै कम हुनुहुन्छ, अभिभावकजीहरू बढी हुनुहुन्छ। मलाई खुसी पनि लागेको छ। जुनसुकै विद्यालय व्यवस्थापन समितिको बैठक होस्, विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रयोजनका लागि भएका भेला हुन्, विद्यालयमा भएका अभिभावक भेलाहरू हुन्। अभिभावकहरू कम विद्यालयमा उपस्थित हुने हाम्रो प्रचलन छ। यो विद्यालयमा राम्रो अभिभावक जन्माउनु भएको छ। म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। स्थानीय सरकारको प्रमुखका हैसियतले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले होइन भने विद्यार्थी भाइ बहिनीहरू अनुशासित हुनु पर्यो, विद्यार्थी भाइ बहिनीहरू नैतिकवान हुनु पर्यो, विद्यार्थी भाइ बहिनीहरू चरित्रवान हुनु पर्यो। तब मात्रै हामीले शिक्षा हासिल गर्न